कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु, मृतकको संख्या 79 पुग्यो। आज थप 594 जनामा संक्रमण पुष्टि। सिन्धुपाल्चोकको लिदिमा भीषण पहिरो, 2 जनाको शव फेला, 38 जना बेपत्ता, 8 जना घाइते, 35 घरमा पूर्ण रूपमा क्षति। सत्तारूढ दल नेकपा भित्रको विवाद समाधानतर्फ उन्मुख, अध्यक्षद्वय ओली र दाहालको सहमतिमा 6 सदस्यीय कार्यदल गठन। विश्वभर कोरोना संक्रमितको संख्या 2,11,07,000 नाग्यो। 7,58,000 बढीको मृत्यु, 1,39,55,000 बढी निको। र आरबीलाई पेजिङ च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश, गैराती भएको खेलमा एटलेटिको माड्रिड 2-1 गोल अन्तरले पराजय। प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृतकको संख्या 79 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 594 जना संक्रमित भएका छन्। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएसँगै मृतकको संख्या 79 पुगेको छ, जसमध्ये 77 पुरुष र 22 महिला छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मोरङ र सिराहाका 1-1 जना पुरुष र 12 का 2 पुरुषको कोरोनाले मृत्यु भएको पुष्टि भएको हो। आज मोरङ र सिराहा जिल्लाका 1-1 जना पुरुष, 12 जिल्लाका 2 जना पुरुष गरी जम्मा 4 जनाको दुःखद निधन भएको छ। नेपालभरका विभिन्न 39वटा प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 594 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 119 जना छन्। मन्त्रालयका अनुसार काठमाडौँका 83, ललितपुरका 30 र भक्तपुरका 6 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 25,551 पुगेको छ। हाम्रा 39वटा ल्याबमा जम्मा 594 जना संक्रमित भेटिनु भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,638 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 240 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,077 संक्रमित हुनुहुन्छ। त्यो जनस्वास्थ्य प्रयोगशाला टेकुमा 12 का 1 जना, भक्तपुरका 3 जना, काठमाडौँका 23 जना, ललितपुरका 1 जना, नुवाकोटका 1 जना, पर्साका 41 जना, सर्लाहीका 8 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। त्यस्तै 24 घण्टामा थप 240 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमण मुक्त भई 17,077 जना डिस्चार्ज भएका छन्। हाल क्वारेन्टाइनमा 14,638 छन् भने 7,913 जना आइसोलेसनमा छन्। हालसम्म डोल्पा, सङ्खुवासभा, मनाङ र मुस्ताङ गरी 4 जिल्ला संक्रमण मुक्त भएका छन्। सगरमाथा टेलिभिजनका लागि मेनुका श्रेष्ठ, काठमाडौँ। वीरगञ्जको नारायणी अस्पतालमा उपचारका क्रममा बिहिबार मृत्यु भएका 2 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि भएका मृतक दुवै बाराका हुन्। बाराको प्रसौनी गाउँपालिका 2 प्रसौनी टोलका 65 वर्षीय दिनेश प्रसाद कलवारको नारायणी अस्पतालमा उपचारका क्रममा बिहिबार बिहान 8:30 बजे मृत्यु भएको थियो। 4-5 दिनदेखि ज्वरो र खोकीको समस्या देखिएका कलवारलाई बुधबार राति श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि नारायणी अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको बिहिबार बिहान 8:30 बजे मृत्यु भएपछि स्वाब सङ्कलन गरिएको थियो। बिहिबार बेलुका नारायणी प्रयोगशालाबाट प्राप्त रिपोर्टमा उनमा कोरोना पोजिटिभ देखिएको अस्पतालका चिकित्सक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। यस्तै नारायणी अस्पतालमै उपचारका क्रममा बिहिबार बिहान मृत्यु भएका बाराको जितपुर सिमरा उपमहानगरपालिका 4 सिमराका 50 वर्षीय शेख समिमुल हकमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। व्यापारीहरूमा कोरोना संक्रमण पुष्टि भएपछि न्युरोड र असन क्षेत्र सिल गरिएको छ। भदौ 7 गतेसम्म व्यापार र व्यवसाय आवतजावत बन्द हुने गरी स्थान सिल गरे पनि मानिसहरूको चहलपहल भने रोकिएको छैन। कोरोना संक्रमणको डरले व्यापारीहरू सटर बन्द गरेर बसेका छन् भने सर्वसाधारण सडकमा हिडडुल गरिरहेका छन्। सन्तोष बिके थापाको रिपोर्ट। दर्शकवृन्द, यो काठमाडौँको न्युरोड क्षेत्र हो। यहाँका केही व्यापारीहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भए लगत्तै यहाँको स्थानीय प्रशासनले अहिले सिल गरेको छ यो क्षेत्रलाई।
तर सिल गरिएको यो क्षेत्रमा अहिले सर्वसाधारण सवारी साधन लगायतको अत्यन्त धेरै भिडभाड छ। यो अवस्थामा सिल गरिसकेपछि आवत जावत पूर्ण रूपले रोक हुनुपर्ने, सवारी साधनहरूको सङ्ख्या नदेखिनुपर्ने या त सर्वसाधारणहरू सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै यो क्षेत्र सिल भएको क्षेत्रमा चाहिँ हिडडुल नगर्न पर्ने भन्ने खालको निर्देशनको यहाँ अवज्ञा भएको छ, जस कारणले गर्दाखेरि ठुलो सङ्ख्यामा यहाँ सवारी साधनहरू हिँडिरहेका छन् भने सर्वसाधारण पनि त्यही सङ्ख्यामा यहाँबाट आवत जावत गरिरहेका छन्। के हामी यसलाई सिल भन्न सक्छौँ त? सर यो हेर्दा चाहिँ अब सिल त भन्न बित्तिकै मिलेन होइन, बिहानसम्म सिल त सिलै भने त मान्छेको चहल पहल बढिराखेको छ, यसलाई त फेरि कसरी सिल त भन्ने होला है। तपाईँ यहाँको पार्किङलाई व्यवस्थापन गरेर मिलाउनुहुन्छ होइन? कति छ अहिले सवारी साधन यहाँ आउने पार्किङहरू गर्ने? कति मोटरसाइकलहरू आउँछ? कस्तो छ सवारी साधन यहाँनिर अहिले? मोटरसाइकल अघि बिहानको हकमा चाहिँ तपाईँको लगभग मेरो ब्लकमा, हाम्रो पनि आफ्नो ब्लक हुन्छ, मेरो ब्लकमा चाहिँ 100 वटा जति आएको थियो। जुन काम अहिले सरकारले गर्यो नि त्यो पहिला गर्नुपर्ने अहिले गर्नुपर्ने हो कि खास मान्छे थुन्ने बेला केही नभए पनि थुनी अहिले खोलेर के भन्नु ल? यही हो कि बोली सरकार यस्तै हो। धेरै मानिसको चहल पहल हुने यो क्षेत्रमा कोरोनाको सङ्क्रमण देखिएसँगै स्थानीय प्रशासनले सिल गर्ने निर्णय गरेको हो। 120 दिन लामो लकडाउनको अन्त्यपछि यहाँका व्यापारीहरूले आफ्नो व्यापार व्यवसायलाई पूर्ववत अवस्थामा फर्काउने तयारी थालेका थिए। करिब 4 महिनापछि पसलहरू खोल्न थालेसँगै मानिसहरूको चहल पहल पनि बढेको थियो। तर केही व्यापारीहरूमा कोभिड-19 पुष्टि भएपछि यो क्षेत्र सिल भए पनि मानिसको आवत जावत भने उस्तै रहेको छ। मलाई चाहिँ अलिकता यो सङ्क्रमित चाहिँ अलिक बढी पनि भइरहेको छ होइन, तर सिल पनि अहिले सबै ठाउँ भइरहेको छ। तर अहिले हालै चाहिँ मान्छेहरू चाहिँ अलिक भिडभाड चाहिँ बढिरहेको छ, त्यही मात्र। यो चाहिँ खास चाहिँ अहिले ठिक चाहिँ होइन जस्तो लागिरहेको छ मलाई चाहिँ, किन भनेदेखि यो ठाउँ ठाउँमा सिल गरेर मात्र भएन, यो मान्छेको आवत जावत पनि पुरै भइरहेको छ होइन। त्यही भएर पनि अलिक सङ्क्रमितको बढी त्रास भइरहेको छ पनि, र बाहिर हामी हिँड्नेहरूलाई पनि अलिक बढी चाहिँ भइरहेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट बच्ने मुख्य उपाय भनेकै भिडभाडमा नजानेर विशेष सतर्कता अपनाउने हो। तर कोरोना सङ्क्रमित भेटिएको यो क्षेत्रमा अहिले कोरोना भाइरस अन्त्य भइसके जसरी मानिसहरू हिडडुल गरिरहेका छन्। व्यापारीहरू सङ्क्रमणको डरले सटर बन्द गरेर बस्दा नागरिकहरू चहल पहल बढाइरहेका छन्। करिब 4 महिना लामो लकडाउनमा थलिएका व्यवसाय महँगो भाडा तिर्न नसक्ने अवस्था बनेपछि व्यवसाय बन्द गरेर कोरोना भाइरसको प्रभाव समाप्त नभएसम्म घर फर्किने निर्णय गरिरहेका छन्। कतिपय त स्थायी रूपमै व्यापार बन्द गर्ने निर्णयसम्म पुगेका छन्। प्राय सटर र भित्ताहरूमा अहिले सटरहरू भाडामा छन् जस्ता पर्चाहरू टाँगिएका छन्। यसले पनि देखाउँछ कि देशभर सङ्कटका रूपमा रहेको कोरोना भाइरसले व्यापार व्यवसाय पूर्णतः प्रभावित पारेको छ। सरकारद्वारा लगाइएको 120 दिन लामो लकडाउनले व्यापार व्यवसायहरूले कठिन समयको सामना गरे। 4 महिनाको लामो लकडाउनले थलिएको व्यापार व्यवसाय अबको केही समयमा पूर्ववत अवस्थामा फर्किएला भन्ने आशा असम्भव जस्तै बनेको छ। फलस्वरूप यहाँका व्यापारीहरू अहिले स्थायी रूपमा व्यवसाय बन्द गर्नतर्फ लागिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा सन्तोष बेके थापा, काठमाडौँ। काठमाडौँको कालीमाटी, कुलेश्वर र बल्खुका केही क्षेत्र सिल गरिएका छन्। उक्त स्थानमा 40 जनाभन्दा बढी फलफुल तथा तरकारी व्यापारीमा कोरोना सङ्क्रमण देखिएपछि काठमाडौँ महानगरपालिका 14ले कुलेश्वर, कालीमाटी र बल्खु क्षेत्रका पसल तथा केही क्षेत्र सिल गरेको हो। बुधबार र बिहिबार गरी 40 जनाभन्दा बढीमा कोरोना सङ्क्रमण भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटाले जानकारी दिनुभयो। लकडाउन हटेसँगै फलफुल तथा तरकारी बजारमा भारत र तराईबाट धेरैजना फर्किएका कारण कोरोना सङ्क्रमण बढेको अनुमान गरिएको छ। तरकारी बजारका केही व्यक्तिमा कोरोना देखिए पनि कालीमाटी तरकारी बजार भने पूर्ण रूपमा बन्द भएको छैन। यस्तै वडा कार्यालयले समेत अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटी र स्थानीय तहको समन्वयमा कोरोना जोखिम क्षेत्रको पहिचान गरी सिल गर्ने कार्य जारी रहेको वडा कार्यालयले जनाएको छ। महामारीका रूपमा फैलिएको कोरोना सङ्क्रमण रोक्न काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गरिएको छ। काठमाडौँ उपत्यका भित्रिन खोज्ने सवारी साधन र यात्रुहरूलाई नाकाबाटै फिर्ता पठाइएको छ। काठमाडौँका नागढुङ्गा, साँगा लगायतका स्थानमा प्रहरीले एम्बुलेन्स र दमकल लगायतका अति आवश्यक सवारी साधन बाहेक अरूलाई रोक लगाएको छ।
गृह मन्त्रालयले बिहिबारदेखि बाहिरी जिल्लाहरूबाट उपत्यका भित्रिनका लागि दिँदै आएको सवारी पास स्वीकृति समेत अर्को व्यवस्था नभएसम्मका लागि पूर्ण रूपमा बन्द गरेको थियो। महानगरीय प्रहरी वृत्त जगातीका प्रमुख एवं प्रहरी नायब परीक्षक चक्रराज जोशीले विभिन्न जिल्लाबाट साँगा नाका हुँदै उपत्यका प्रवेश गर्न रोक लगाइएको जानकारी दिनुभयो। साँगा र बनेपाबाट नाला हुँदै भक्तपुर प्रवेश गर्ने नाकामा समेत कडाई गर्दै एम्बुलेन्स र दमकल लगायतका अति आवश्यक सवारी साधन बाहेक अरूलाई रोक लगाइएको उहाँले बताउनु भएको छ। विभिन्न जिल्लाबाट निजी र रिजर्भ गाडीमा आएका यात्रुलाई साँगाबाट फर्काउने गरेको र पैदल यात्रुलाई समेत रोक लगाइएको उहाँको भनाइ छ। उपत्यकामा कोरोनाको जोखिम बढ्दै गइसकेपछि नेपाल सरकारले जुन हिसाबले चाहिँ लकडाउन हटाएर चाहिँ केही चिजहरूमा मात्रै प्रतिबन्ध लगाएको थियो र यो जोखिम बढ्दै गइसकेपछि नेपाल सरकारको निर्णय बमोजिम चाहिँ अहिले चाहिँ साँगा नाकामा चाहिँ एकदम कडाई गरिएको छ र त्यसमा विशेष गरेर हामीले चाहिँ बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ अस्तिसम्म पास भएको सवारी साधनलाई चाहिँ हामीले प्रवेश दिएका थियौँ भने हिजोबाट अस्ति नेपाल सरकारको निर्णय अनुसार 29 गतेबाट चाहिँ अन्तर जिल्लाको पास जारी नगर्ने निर्णय भएपछि हिजोबाट हामीले चाहिँ पास भएको सवारी साधनलाई पनि प्रवेशमा चाहिँ रोक लगाएका छौँ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मन्त्री परिषदबाट विभिन्न मितिमा भएका निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गृह मन्त्रालयले मातहतका सुरक्षा निकाय तथा सबै जिल्ला प्रशासन कार्यालयलाई जरुरी सूचना जारी गर्दै निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाबाट प्रवाह हुने अति आवश्यक सेवा बाहेकका अन्य सेवाहरू आजबाट अनिश्चितकालका लागि बन्द गरिएका छन्। जिल्लामा कोरोना संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दै गएको अवस्थालाई दृष्टिगत गर्दै सुरक्षा सतर्कता अपनाउन अर्को सूचना जारी नभएसम्मका लागि यस्तो निर्णय गरिएको धनुषाका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। नेपाली नागरिकता वितरण, नागरिकता प्रतिलिपि वितरण, संस्था दर्ताका साथै पत्र पत्रिका दर्ता र नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी वितरण, नाबालक परिचय वितरण र अन्य अति आवश्यक नभएका सेवाहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। त्यस्तै अति आवश्यक सेवा अन्तर्गत शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी मुद्दा सम्बन्धी कार्य र विपद व्यवस्थापन सम्बन्धी कार्यहरू सञ्चालन रहने प्रमुख जिल्लाधिकारी भट्टराईले जानकारी दिनुभयो। संक्रमण बढिरहेका बेला जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभित्र रहेर सेवा सटडाउन गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा आज बिहान आएको पहिरोमा परि मृत्यु हुनेको संख्या 7 पुगेको छ। गाउँमाथिबाट आएको पहिरोले 37 घर पुर्दा 31 जना अझै बेपत्ता छन्। 14 जना घाइतेको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। पहिरोबाट निकालिएका घाइतेलाई हेलिकप्टर मार्फत चौतारा र काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। करिब 400 मिटर माथिबाट आएको पहिरोले सिङ्गो बस्ती क्षत बनाएको छ। लिदीमा पहिरो जाने चिन्तासहित गएको साउन 23मै बस्ती जोखिममा परेको भन्दै जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकमा बस्ती स्थानान्तरणका लागि स्थानीयले निवेदन दिएका थिए। तर विपद व्यवस्थापन समितिका संयोजक समेत रहेका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले चासो नदिएको भन्दै स्थानीयले क्षतिका लागि सरकार दोषी रहेको आरोप लगाएका छन्। स्थानीय आसबहादुर तामाङका अनुसार 26 मेगावाटको बलेफी हाइड्रो पावरको सुरुङ निर्माणका क्रममा ब्लास्टिङको प्रयोग गर्दा जमिन थर्किएर पहिरो गएको हो। स्थानीयले दिएको निवेदनमा नाम्फा, सञ्चगाउँ, लिदी, झुल्के, नेमलोङ, बैगाङ समेतका 500 भन्दा बढी घरहरू जोखिममा परेको तामाङले बताउनुभयो। अहिले सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीका पहिरो पीडितका लागि राहत सामग्री लिएर गृहमन्त्री रामबहादुर थापा सिन्धुपाल्चोक जानु भएको छ। नेपाली सेनाको हेलिकप्टरबाट गृहमन्त्री थापासँगै पीडित परिवारका लागि राहत लिएर गृह सचिव महेश्वर नेउपाने पनि सिन्धुपाल्चोक जानु भएको गृह मन्त्रालयले जनाएको छ। यसअघि सभामुख अग्नि प्रसाद सापकोटा, नेकपाका नेता माधव सापकोटा, जिल्ला समन्वय समितिका प्रमुख कृष्णगोपाल तामाङ लगायतको टोलीले घटनाको अनुगमन गरी फर्किसकेको छ। पहिरोमा भेटिएका सबको पनि अझै शनाखत भइसकेको छैन।
कालीकोटको महाबई गाउँपालिका वडा नम्बर 3 नकु भन्ने स्थानमा पहिरो जाँदा 6 जनाको मृत्यु भएको छ। गैराती आएको पहिरोले वडा सदस्य रजबहादुर विष्टको घर पुरिँदा 6 जनाको मृत्यु भएको हो। पहिरोमा घर पुरिँदा वडा सदस्य विष्टका 2 छोरा 2 छोरी र उनका दाजु दिलबहादुर विष्टका 2 छोरी गरी 6 जनाको मृत्यु भएको कर्णाली प्रदेशका मुख्यमन्त्रीका स्वकीय सचिव खेम सिंहले जानकारी दिनुभयो। स्वकीय सचिव सिंहले आफू घटनास्थलमा नै भएको र उद्धारमा लागिरहेको जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कालीकोटले मृत्यु हुनेहरू 4 जना एकै घरका सदस्य र 2 जना छिमेकी भएको जनाइएको छ। मृतकको शनाखत हुन बाँकी छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सत्तारूढ दल नेकपा भित्रको विवाद समाधानतर्फ उन्मुख अध्यक्षद्वय ओली र दाहालको सहमतिमा 6 सदस्यीय कार्यदल गठन। धनगढीमा हुने डुबान अन्त्य गर्न माग गर्दै नगरवासी आन्दोलित नेताहरूबाटै जमिन अतिक्रमण हुँदा डुबानको समस्या बढेको आरोप। र कोरोना संक्रमण जोखिम बढ्दा दार्चुला जिल्लामा यार्सगोमा संकलनमा रोक, स्थानीय नागरिकलाई घर खर्च चलाउन समेत अप्ठ्यारो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा भित्रको विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल गठन भएको छ। आज बालुवाटारमा 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफलपछि अध्यक्षद्वयको सहमतिमा कार्यदल बनाइएको हो। कार्यदलमा महासचिव विष्णु पौडेल सहित शङ्कर पोखरेल, भीम रावल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे रहनु भएको छ। कार्यदलले पार्टीमा उत्पन्न समस्या समाधानका सम्बन्धमा लिखित रूपमा 2 अध्यक्षलाई लिखित सुझाव पेश गर्नेछ। त्यस आधारमा 2 अध्यक्षले सहमतिको प्रस्ताव सचिवालयमा पेश गर्ने स्रोतले जनाएको छ। यसअघि बिहिबार दाहालसँग भएको भेटमा पनि ओलीले कार्यदलको प्रस्ताव गर्नुभएको थियो। चैतमा महाधिवेशन गर्ने, सहमतिकै आधारमा सरकार तथा पार्टी सञ्चालन गर्ने, मन्त्री परिषद पुनर्गठन, मुख्यमन्त्रीहरू हेरफेर समेत गर्न सकिने ओलीको प्रस्ताव छ। कार्यदलले काम सकेपछि स्थायी कमिटी बैठक बसी निर्णय गर्ने अध्यक्षद्वयको तयारी छ। नेपाली सर्वे टोलीकै गल्तीका कारण नेपाली भूमि भारतीय कब्जामा छ। नेपाल भारत सीमा विवाद समाधान गर्न गठित भारत संयुक्त प्राविधिक समिति जेटीसीले तयार पारेको स्ट्रिप नक्साले नै नेपाली भूमि भारतीयको कब्जा परेपछि स्ट्रिप नक्सा खारेजीको माग गर्न थालिएको छ। कुल चन्द्रविष्टको रिपोर्ट। द्वन्द्वकालीन समयमा नापी विभागका कर्मचारीहरूले गरेको कमजोरीले अहिले नेपाली भूमि भारतको अतिक्रमणमा परेको छ। पछिल्लो समयमा सुस्ता र कालापानी मात्रै होइन, 98% विवाद हल भएको भनिएका क्षेत्र पनि स्ट्रिप नक्साले नै विवादमा ल्याएको छ। त्यसैले स्ट्रिप नक्सा नै खारेज गर्नुपर्ने आवाज उठ्न थालेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा स्ट्रिप नक्सामै नेपाली भूभाग भारतमा परेको भन्दै विरोध भएको छ। सन् 1981मा गठन भएको नेपाल भारत संयुक्त प्राविधिक समिति जेटीसीले 2 दशक लगाएर 182 स्थानको स्ट्रिप नक्सा तयार पार्यो। जिम्मेवारी लिएका प्राविधिकले बिना तयारी नक्सा सार्वजनिक गर्दा नेपाली भूमि भारतको कब्जामा छन्। यही नक्सामा भएको कमजोरीले कञ्चनपुर लगायतका धेरै क्षेत्रको विवाद मिल्न सकेन। द्वन्द्वकालीन समयमा नेपाली टोलीले भारतीयसँगै मिलेर भारतीय भूमिमै बसेर बनाएको स्ट्रिप नक्सा नै अहिले सीमा विवादको कारण बनेको छ। स्ट्रिप नक्सा र सीमा विवादका विषयमा के भन्छन् सीमाविद बुद्धिनारायण श्रेष्ठ। 2007 भन्दा पहिले नै नक्सा बनाइएको हुनाले नेपालतर्फका सर्वेयरहरूलाई बस्नलाई अप्ठ्यारो, खानलाई अप्ठ्यारो, कति ठाउँमा चाहिँ किनेर खानै नपाउने भएको हुनाले भारतीय क्याम्पमा, भारतीय एसएसबीको क्याम्पमा पनि नेपालीहरू सौहार्दपूर्ण तरिकाले नेपाल र भारतको सर्वेयरहरू सबै फिल्ड सर्वे टोली मिलेर चाहिँ त्यहीँ बसेका हुन्। त्यहीँ बसेर चाहिँ अब नक्साङ्कन गरेका हुन् अघि। तर पूर्ण रूपले भारतले मात्रै नक्सा बनाएको चाहिँ होइन। तर यति गर्दा गर्दै पनि मलाई अहिले भन्न मन लाग्यो, म भन्न बाध्य छु मेरो अध्ययन अनुसार कि कतिपय ठाउँमा चाहिँ हाम्रो नेपाली पक्षको सर्वेयरहरूको अध्ययन नपुगेका कारणले, ओभरलुक हुनुको कारणले गर्दाखेरि हाम्रो सीमा चाहिँ मिचिएको छ। अघि नेपाली पक्षकै गल्तीले नेपाली भूमि भारततर्फ परेको सरकारले पनि स्वीकार गरेको छ। स्ट्रिप म्याप धर्से नक्सा तयार गर्दा कञ्चनपुर लगायतका क्षेत्रमा नेपाली भूभाग गुम्ने खतरा भएकोले वार्ताबाट समस्या समाधान गर्ने सरकारको भनाइ छ। बस्ती खेतबारी मात्र होइन, पूर्व पश्चिममा बनिरहेको हुलाकी राजमार्गको पनि कतिपय खण्ड भारतमा परेको भन्दै उताको फौजले निर्माणमा अवरोध गर्दै आएको छ। जानकारहरूका अनुसार स्ट्रिप नक्सामा करिब 28-29 ठाउँमा गल्ती छ।
स्ट्रिप नक्सा बनाउँदा नेपालका कतिपय गाउँ नै भारतमा परेका छन् भने कतिपय भारतीय गाउँ समेत नेपालमा परेका छन्। यो समस्या आउनुमा सर्वेको बेला स्थानीयको सहभागिता नरहनु पनि एक कारण रहेको उनीहरूको भनाइ छ। स्ट्रिप नक्सा अन्तिम तयारी चरणमा पुगेको बेला हामी द्वन्द्वको अवस्थामा थियौँ। त्यसो भएकोले काठमाडौँबाट टेक्निकल टिमहरू बाउन्ड्री वर्किङ ग्रुप भनेर जुन टिमहरू गएर कामहरू सम्पन्न गर्यो, त्यो बेलामा अहिलेको जस्तो व्यवस्थित जनसहभागिता र सीमाको पिलर र रेफरेन्स पिलरहरू जो हराएका छन् वा ढालिएका छन् वा टुटफुट भएका छन् त्यो सबैको कामलाई व्यवस्थित गर्ने गरी नेपाल भारत बीच 1981 देखि सहमति भएर अगाडि बढ्नुपर्ने, ढिलो गरी सुरु भएर कामहरू भयो। तर काम गर्ने क्रममा जहाँ गएर स्ट्रिप नक्साहरू एग्रिड भएको छ त्यसमा पनि उहाँहरूले भारतीय पक्षले आफ्नो दावा गरिरहने, हाम्रो पनि भोगचलन भएको जग्गा कसरी भारतको हुन्छ भन्ने समस्या। त्यस्तै अब महाकाली नगरपालिकामा पनि हेऱ्यौँ भने हामीले गडीकोटनिर पनि हामीले बाटो हामीले नेपालले युज गरिरहेको छ, प्रयोग भइरहेको छ, तर भूमि चाहिँ भारतको छ। स्ट्रिप नक्सामा दुवै देशबीच हस्ताक्षर गर्ने सहमति अझै बनेको छैन। कालापानी र सुस्ता क्षेत्रको विवाद समाधान गरेर मात्रै स्ट्रिप नक्सामा हस्ताक्षर गरी सम्झौता गर्ने नेपाल सरकारको अडान भए पनि नापी विभागका कर्मचारीहरूले भने हस्ताक्षर गरिसकेका छन्। सीमा समस्या समाधानका लागि पुराना नक्सा तथ्य र प्रमाणलाई आधार मान्दै भारतीय पक्षसँग वार्ता गर्नुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम रहेको धनगढी उपमहानगरपालिका क्षेत्रमा हुने डुबान अन्त्य गर्न माग गर्दै नगरवासी आन्दोलनमा उत्रिएका छन्। सबैभन्दा बढी डुबान हुने क्षेत्र धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का नागरिकहरूले उपमहानगरपालिकालाई दीर्घकालीन समाधान खोज्न माग गर्दै आन्दोलन थालेका हुन्। नगर विकास समिति हुँदा राजनीतिक नेताहरूकै संलग्नतामा जमिन अतिक्रमण भई हाल डुबानको समस्या निम्तिएको भन्दै स्थानीय बासिन्दाले डुबानको दीर्घकालीन समाधान ननिकाली चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 20 वर्षसम्म स्थानीय तह जनप्रतिनिधि विहीन हुँदा नगर विकास समितिको रात चलेको थियो। 2035 सालमा गठन भएको धनगढी नगर विकास समितिले झण्डै 13 वर्षपछि जग्गा बिक्रीको अख्तियारी पायो। सो बेलादेखि सरकारी जमिन बिक्री हुन थालेको थियो। त्यसपछि नगर विकास समितिमा राजनीतिक नियुक्ति हुन थालेपछि त सार्वजनिक जग्गा धम्माधम बिक्री भएर व्यक्तिहरूले कब्जा गरेका छन्। त्यस बेलाका किशोर बमदेखि हालका नगर प्रमुख निरूप बहादुर ओडसम्म धनगढी नगर विकास समितिको अध्यक्ष बनेका छन्। त्यसबेला सरकारी मूल्याङ्कनको 5% रकम लिएर जग्गा बिक्री गरिएको थियो। सोही समयदेखि धनगढी आसपासका खोला नाला छेउको जग्गा पनि व्यक्तिको नाममा भएपछि अहिले त्यहाँ खोला नभएर बस्तीले भरिएको छ। नगर विकास समितिले खोला नाला रहेको जग्गा समेत व्यक्तिको नाममा बेचेपछि समस्या भएको भन्ने निष्कर्षमा स्थानीय पुगेका छन्। सुरुमा नगर विकास समितिले गरेको गल्ती उपमहानगरपालिकाले सुधार्नु परेमा उपमहानगरले समेत खोला नाला अतिक्रमण गर्नेलाई प्रोत्साहन गरिरहेकाले डुबानको समस्या विकराल बन्दै गएको स्थानीयको भनाइ छ। धनगढी उपमहानगरपालिकाको डुबान तथा कटान समस्या अन्त गर्ने चुनावी नारा मात्रै सीमित हुन थालेपछि उपमहानगरपालिकामै पुगेको स्थानीयले बताएका छन्। धनगढीलाई स्मार्ट सिटी बनाउने जनप्रतिनिधिको बाचा भए पनि वर्ष्यौनी हुने डुबानले नगरवासीलाई नै गिज्याइरहेको छ। उनीहरूले नागरिकलाई ढाक्नुको साटो डुबान समस्याको दीर्घकालीन समाधानको योजना नल्याए चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिएका छन्। अहिले मात्र होइन, विगत धेरै वर्षदेखिको समस्या के अरे बाढी पीडित त्यहाँको ढल निकास नभएको कारणले गर्दा मान्छेको घर घरमा पानी पसेर अहिले एकदम मान्छेहरू त्यहाँबाट विस्थापित हुने र कुनै विस्थापित गएर कहाँ जाने भन्ने ठाउँ नभएर त्यसै घरभित्र त्यो पानीमा बसेको अवस्था। धनगढीमा डुबान समस्या विकराल बनेपछि ओडाका नागरिकले ओडाका जनप्रतिनिधिलाई गुहार माग्ने, ओडा जनप्रतिनिधिले नगर र प्रदेश सरकारसँग गुहार गर्ने क्रम बढे पनि समस्याका समाधान भने भेटिएको छैन। समस्या समाधान नहुने देखिएपछि नागरिकले आन्दोलन थालेका हुन्। ओडाका नागरिकले उठाएको आवाज आफूले योजना बनाएर प्रदेश तथा स्थानीय सरकार समक्ष पठाए पनि कुनै सुनवाई नभएको धनगढी 3 का ओडा अध्यक्ष बताउँछन्। ओडाका योजनाको कुनै सुनवाई नभएपछि नागरिकसँगै आफू पनि उपमहानगरपालिका पुगेको ओडा अध्यक्षको भनाइ छ।
प्रमुख जोखिममा चाहिँ 19वटा वडा मध्येमा 1 नम्बरमा चाहिँ एकदमै डुबान र कटानको चाहिँ जोखिममा चाहिँ वार्ड नम्बर 3 को चाहिँ यो समग्र हाम्रो चाहिँ पछाडिको बेल्ट चाहिँ मोहना नदीले, अगाडिको बेल्ट चाहिँ डुबान यो 6 लाइनको रोडले हाइटले गर्दाखेरि। त्यसकारण म के भन्न चाहन्छु भने चाहिँ आज हाम्रो चाहिँ हिजो अस्तिको सानो 1-2 दिनको झरीले होइन त्यत्रो चाहिँ जलमग्न भएको छ वार्ड नम्बर 3। अब या अरू दिनमा पनि पानी नपर्न सक्ने सम्भावना त छैन, पानी अझै पनि ठुलो पानी पर्न सक्छ। त्यसकारण हामीलाई चाहिँ सकभर स्थायित्व नभए पनि अस्थायी निकास चाहिएको हो। उपमहानगरपालिकाका जनप्रतिनिधि भने उल्टै नागरिकलाई दोष दिएर पन्छिने गरेका छन्। नागरिक आफैले नालामा घर बनाउने, नालामै पुरिदिने परिपाटीले समस्या आएको उपमहानगरका जनप्रतिनिधिको दाबी छ। उपमहानगरपालिकाले अब दीर्घकालीन योजना बनाएर काम गर्ने र नसकेको क्षेत्रका लागि प्रदेश तथा सङ्घीय सरकारसँग बजेट माग गर्ने उपमेयर सुशीला मिश्र भट्टको आश्वासन छ। केही योजनाहरू नगरपालिकाले बनाएको छ, त्यो किसिमले अगाडि बढ्छौँ भनेपछि दीर्घकालीन समाधानको लागि एउटा ठुलो बजेट खर्चिन्छ। ओडाले पनि त्यो कुरा धान्न सक्दैन र नगरपालिकाले पनि धान्न सक्ने अवस्था हुँदैन। त्यसैले सङ्घीय सरकारसँग अथवा प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर हामीले यो दिगो समाधान गर्नु अत्यन्त जरुरी छ। यसपालि डुबान हामीले देख्यौँ, तर पक्कै पनि यत्तिकै पानी फेरि आउँदो वर्ष आयो भनेपछि योभन्दा बढी डुबान हुन्छ। अव्यवस्थित बसाइ यसको कारण हो। खोला नाला मिचिनु स्वयं ओडावासीलाई थाहा छ, त्यो अर्को कारण हो। आफ्नै घरको नाली पनि हामी स्वयंले सफा नगर्नु त्यो पनि एउटा कारण हो। धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिले निर्वाचित भए लगत्तै धनगढीमा अतिक्रमित हटाएर डुबान मुक्त नगर बनाउने घोषणा गरेका थिए। निर्वाचित भएको 3 वर्ष बित्दासम्म त्यसको सुनवाई हुनुको सट्टा जन अतिक्रमण बढिरहेको छ। अझै पनि समयमै काम अघि नबढाए नागरिक जनप्रतिनिधि विरुद्ध नै सडकमा आउने तयारीमा छन्। यसतर्फ उपमहानगर र प्रदेश तथा सङ्घीय सरकार जिम्मेवार बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नुवाकोटको बिदुर नगरपालिका स्थित मध्य पहाडी लोकमार्गको आसपासमा निरन्तर पहिरोले 2 दर्जनभन्दा बढी परिवारको घरबास गुमेको छ। लगातारको वर्षाका कारण सडकमाथिबाट खसेको पहिरोले बिदुर नगरपालिका वडा नम्बर 13 को कागुनी, देउडी लगायत क्षेत्रमा 2 दर्जन परिवार बसोबास स्थल छाडेर अन्यत्र लाग्न बाध्य भएका छन्। बस्तीमाथिबाट खसेको पहिरोले केही घर पुरिएको छ भने केही जोखिममा परेसँगै पीडितहरू टहरा तथा आफन्तको शरणमा बस्दै आएका छन्। पहिरो घरमाथि पहिरो गएको छ, यो कारणले चाहिँ हामी चाहिँ अब जब पानी पर्छ हामी रातभरि जागेर पनि बस्नुपर्छ। अब यस्तो समस्या छ। अब यो समस्या चाहिँ कसरी समाधान गरिदिने हो, अब यसको लागि चाहिँ अब कहाँ पहल गर्ने हो हामीलाई त्यो पनि थाहा छैन। पीडितलाई कुन हिसाबबाट दिलाउने, कसरी के गर्ने भन्ने अब प्रस्तावहरू पनि भएको छैन। हामी पीडित पनि परिरहेछ नौघरको। अब हामी पीडित वर्गहरू त्यो कारणले चाहिँ अब हामी अब कुन हिसाबबाट अब बस्ने, कसरी के गर्ने, निर्देशन कसरी गर्ने भनेर उहाँहरू पनि आउनु भएको छैन। आउनु नभएको कारणले कसरी हामी चाहिँ बाँच्ने, कसरी खाने, कहाँ सुत्ने, कसरी के गर्ने भन्ने चाहिँ हाम्रो धारणा छ। नुवाकोटको विभिन्न स्थानमा गएको पहिरोले यस वर्ष 1 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी परिवारको घरमा क्षति पुगेको छ। दार्चुला जिल्लाको हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्चा गुम्बा सङ्कलनमा रोक लगाइएको छ। कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि लगाइएको प्रतिबन्धले स्थानीयलाई घर खर्च चलाउन समेत धौधौ परेको स्थानीयले बताएका छन्। जिल्लाका ब्यास, दोहो, नौगाड, मारमा र अपी हिमाल गाउँपालिका नगरपालिकाले अब घर खर्च कसरी चलाउने भन्ने चिन्ताले पिरोलेको बताएका छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुला जिल्ला प्रशासनले सङ्घीय सरकारको निर्णय अनुसार यार्चा गुम्बा सङ्कलनमा रोक लगाएको छ। जिल्लाको हिमाली गाउँमा पाइने बहुमूल्य जडीबुटी यार्चा गुम्बा सङ्कलन गर्न नपाएपछि जिल्लाका 5 वटा गाउँपालिकाका स्थानीयहरू चिन्तामा परेका छन्। 1 महिनाको जडीबुटी सङ्कलनबाट वर्षभरिको खर्च व्यवस्थापनका साथै दैनिक जीवनयापन गर्ने गरेको भए पनि यो वर्ष कोरोना भाइरसको सङ्क्रमणको प्रभावले यार्चा गुम्बा सङ्कलनमा रोक लगाइएको हो। दार्चुला जिल्लाको ब्यास, दुहु, नौगाड, मारमा र अपी हिमाल गाउँवासीले यार्चा गुम्बा लगायतको हिमाली जडीबुटी सङ्कलन गर्ने गरेका थिए। यस वर्ष यार्चा टिप्न नपाउँदा घर खर्च तथा दैनिक खर्चको जोहो गर्न समस्या भएको ब्यासका स्थानीय हरक सिंह कार्कीले बताएका छन्।
पहिला हेर्चा गुम्बामा हामीले कम्तीमा सामान्य परिवारले जो हेर्चा गुम्बा खोज्न चाहन्छ उनी परिवारहरूले कम्तीमा 2.5 लाख 3 लाख अथवा 5-6 लाखसम्म कमाउँथ्यो र त्यसले गर्दा एक वर्षको पुरै खर्च बेहोर्न सकिन्थ्यो सजिलै रूपमा। तर यसपालि त्यो हेर्चा खोज्न नपाइएका कारणले हेर्चा चल्ने सम्भावना पनि एकदम निकै कम छ। यो बन्द भएको बेला एक वर्षमा यार्चा लगायत विभिन्न हिमाली जडीबुटीहरू सङ्कलन गरेर 3 लाखदेखि 5 लाखसम्म आम्दानी गर्ने गरेका स्थानीय यो वर्ष यार्चा सङ्कलन गर्न नपाउँदा दैनिक घर खर्च र बालबालिकाको पठन पाठन खर्च जुटाउन समस्या भएको बताउँदछन्। आफ्नो व्यवसायप्रति र आफ्नो भविष्यमा नै निकै ठेस आउँछ। व्यवसाय भन्ने कुरा नै हाम्रो त्यही हेर्चा छ। हेर्चा अहिले त्यति हेर्चामा नै सबै कुनै त्यो सङ्कलन गरेर कमाउँछ त कुनै व्यापार गरेर कमाउँछ। त्योबाट निकै दार्चुला जिल्लाको एकदमै भन्नुपर्छ त्यो हेर्चा त्यही भएर अहिले निकै प्रभाव परेको छ। दार्चुला जिल्लामा जडीबुटीको व्यवस्थापन अनि नाप्पा संरक्षण क्षेत्रले गर्ने गरेको छ। यो वर्ष कोरोना भाइरसका कारण जडीबुटीको सङ्कलन पूर्जी तथा छुट पूर्जीको काम बन्द रहेकाले अनि नाप्पा संरक्षण क्षेत्र दार्चुलाको पनि राजस्व घटेको छ। गत वर्षभन्दा यो वर्ष राजस्व सङ्कलन निकै घटेको अनि नाप्पा संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। लकडाउन भएपछि हाम्रो राजस्व उठेकै छैन किनकि यहाँ मुख्य राजस्व नै जडीबुटी सङ्कलन र के अरे छुटपुर्जीबाट जुन पैसा आउँछ त्योबाट नै हो। त्यसले गर्दा गत साल कुरा गर्ने अहिले चालु आर्थिक वर्षको कुरा गर्ने भने अहिलेसम्म 1,06,00,000 रुपियाँ के अरे जडीबुटी र अन्यबाट भएको छ भने त्यसको 90% जति मात्र जडीबुटीबाट छ। लकडाउनले गर्दा स्थानीय नागरिकहरूले उत्पादन गरेको अन्य जडीबुटी पनि घर तथा गोदाममै थन्किएर समस्या भएको छ। जडीबुटीको व्यापार बन्द हुँदा स्थानीय व्यवसायीहरू पनि मर्कामा परेको उद्योग वाणिज्य सङ्घ दार्चुलाले जनाएको छ। त्यसलाई खरिद गरेको छ तर खरिद गरेर चाहिँ निकासी गर्न सकेको छैन। उनीहरूको पनि पसल गोदाममै छ र यताबाट गइसकेको सामान पनि नेपालगञ्ज र महेन्द्र पनि गोदाममै छ। यो गर्दाखेरि अहिले चाहिँ सबै ठप छ र यसले गर्दाखेरि धेरै यहाँको चाहिँ दार्चुलाको जीवन चाहिँ वास्तवमा यहाँको जनजीवन नै जडीबुटीमा निर्भर भएको जिल्ला हो र यसो भएकोले धेरै ठुलो हामीले चाहिँ आर्थिकमा धेरै ठुलो क्षति दिइहाल्नु परेको छ। सरकारले कोरोना रोकथामका लागि यार्चा गुम्बा सहितका जडीबुटी सङ्कलनमा लगाएको प्रतिबन्धले नागरिक वर्षभरि भोकै हुने अवस्था आएको छ। यस्तो अवस्थामा वर्षभरि ती नागरिक कसरी बाँच्ने भन्ने सन्दर्भमा पनि सरकारले निर्णय लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। नेपाल भारत सीमा नदी महाकालीमा पानीको सतह मापन गर्न स्वचालित मेसिन प्रयोग गरिएको छ। डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 5 परशुराम धाममा स्वचालित मेसिन गेज जडान गरी नदीमा पानीको मात्रा मापन सुरु गरिएको हो। नदीमा गेज मार्फत पानीको सतह मापन गरिने र इन्टरनेटका माध्यमबाट जानकारी गराइने प्रविधिको विकास गरिएको छ। डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। महाकाली नदीमा स्वचालित मेसिन बब्लर गेज जडान गरिएपछि संसारको जुनसुकै स्थानमा महाकाली नदीको पानीको सतहबारे सहजै जानकारी लिन सकिन्छ। तटीय क्षेत्रका बासिन्दालाई सम्भाव्य जोखिमबाट जोगाउन यो प्रविधिको विकास गरिएको हो। पूर्व सूचना प्रणालीको यो माध्यमले सम्भावित जोखिम कम गर्न यहाँका समुदाय सहितको सहभागितामा नदीमा प्रविधि जडान गरिएको हो। अनि यो जो पाइप देखिएको छ यो पाइप सिधै नदीसम्म गएको छ। त्यो पाइपलाई एउटा सेन्सर यो बब्लर टाइपले चाहिँ त्यसको टपमा एउटा फुटबल जस्तो अब त्यसलाई बब्लर भन्छन्। त्यो चाहिँ यो जति बेला यो नदीको सतह चाहिँ एकदमै सबभन्दा कम हुन्छ हिउँ महिनामा त्यो बेलाको आधार मानेर नदीको लेभललाई आधार मानेर यहाँ सेट गरिएको हुन्छ। त्यसपछि जसै नदीको तह बढ्दै जान्छ त्यसले चाहिँ त्यो सेन्सरले मेसेज चाहिँ यहाँ यो भित्र दिन्छ। परशुरामको गेजले कञ्चनपुरको भुजेलासम्मका स्थानीयलाई सचेत गर्न सूचना प्रणालीको विकास गरिएको छ। सूचना प्रणाली अन्तर्गत पानीको सतहबारे सामान्य र उच्च तह भनेर जानकारी दिने व्यवस्था मिलाइएको छ। उच्च तह पार गरेपछि तत्काल खतराको सङ्केत दिने व्यवस्था मिलाइएको छ। त्यसको जानकारी जल तथा मौसम विज्ञान विभागको अनलाइन मार्फत दिने व्यवस्था मिलाइएको छ। गुगलबाट गएर हामी जुन हाइड्रोलोजी र मेट्रोलोजीको जुन वेबसाइट छ त्यसबाट चाहिँ संसारभरि नै बसेर चाहिँ हामीले
यो नदीको चाहिँ अवस्था कस्तो छ भनेर हेर्न सक्छौँ र जुन नर्मल लेभलमा छ त्योभन्दा अलिकति मिडियम लेभलमा हुन्छ र जुन हाई लेभलमा जाने बित्तिकै यसले वेबसाइटमै अटोमेटिक र त्यसलाई हामीले मोबाइलबाट पनि हेर्न सक्छौँ कति स्थानमा हाई लेभलमा जाने बित्तिकै यसले चेतावनीको चाहिँ साइरन बजाउने गर्दछ। सूचना प्रणालीले काम नगरेको खण्डमा स्थानीयलाई खटाएर पनि सूचना विस्तारको व्यवस्था मिलाइएको छ। महाकाली नदी किनारमा पानीको सतह नाप्ने गरी संरचना बनाइएका छन्। खतराको सतह तोकिएकाले त्यसकै आधारमा रिपोर्टिङ गर्ने गेज रिडरले जानकारी दिएका छन्। तराईका क्षेत्रहरू नदी डुबानको लागि पूर्व तयारीको लागि राखिएका गेजहरू हुन्। यो दैनिकी वर्षात याममा कति नदी बढ्यो कति घट भयो भनेर हेर्ने गरिन्छ। उसरी खासमा 8 बजे 12 बजे र 4 बजे गरेर हेर्नुपर्छ। तर अहिले असार भदौ अनि साउन यो बर्खायाममा चाहिँ हामीले दिनभरि यहीँ बस्नुपर्ने अवस्था हुन्छ। यस्तो प्रविधि नेपालमा ठूला नदीहरूमा जडान गरिएको छ। हिउँदमा नदीमा पानीको सतह मापन गरी पाइप जडान गरिन्छ। पाइपभित्र बब्लर राखिन्छ र यसले पानीको सतह बढेको वा घटेको बारे आफै जानकारी दिने अटोमेटिक सूचना प्रणाली विकास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 2,11,07,000 नाग्यो। 7,58,000 बढीको मृत्यु, 1,39,55,000 बढी निको भए र आरबी लाइपेजिङ च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश गए राति भएको खेलमा एथलेटिको मड्रिड 2-1 गोल अन्तरले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले साउन 7 गतेबाट औपचारिक रूपमा लकडाउन अन्त्य भएको घोषणा गरेसँगै बन्द रहेका अधिकांश क्षेत्र सञ्चालनमा आएका छन्। साउन 15 गतेदेखि होटल तथा रेस्टुरेन्ट पनि चल्न थाले। तर एकाएक कोरोना संक्रमितको संख्या बढ्न थालेपछि फेरि बढी मानिस जमघट हुने क्षेत्र बन्द गर्दा होटल रेस्टुरेन्ट मारमा परेका छन्। ठूलो लगानी रहेको यो क्षेत्र लामो समयसम्म बन्द हुँदा व्यवसायी नै पलायन हुने खतरा बढेको छ। मेनुका स्पष्टको रिपोर्ट। होटल एसोसिएसन नेपालको तथ्याङ्क अनुसार नेपालमा होटल क्षेत्रमा मात्र करिब 15 खर्ब 95 अर्ब लगानी रहेको छ। यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 7 लाख भन्दा बढी जनशक्तिले रोजगारी पाएका छन्। होटलले मात्र नेपालमा भित्रिने वैदेशिक मुद्रामध्ये करिब 25% आम्दानी गर्ने गरेको छ। व्यवसायीले पर्यटकबाटै आर्थिक समृद्धि खोज्ने अठोटसहित लगानी पनि बढाएका थिए। सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष तथा विदेशी पर्यटक भित्राउने रणनीति सहित पर्यटन क्षेत्रमा खर्चिएका व्यवसायी कोरोनापछि उत्पन्न अवस्थाले पलायनको स्थितिमा पुगेका छन्। हाम्रो व्यवसायहरू शून्य छ कि अहिले। हाम्रो कर्मचारीलाई हाम्रो खर्च पर्च कसरी अब जोहो गर्ने भन्ने नै ठुलो समस्या हो। त्यसमा अब त्यो त एकदमै ठुलो समस्या छ। यसरी नै अगाडि बढ्नु पर्यो भने हामी 4-5 महिना त हाम्रो अर्थतन्त्र नै व्यवसाय नै हामी एकदम ठुलो भइसकेका छ। अब धेरै अगाडि यो बढ्ने अवस्थामा छैन। अब यही ताल हो भने पलायन हुन्छन् कि। अब कोरोना महामारी झन बढ्दै गएको छ। कहिले साम्य हुन्छ, यसबाट कहिले मुक्त पाइन्छ भन्ने यकिन छैन। यस्तो अवस्थामा पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाएर काम गर्न पाउनुपर्ने होटल व्यवसायको माग छ अनि लाखौं कर्मचारीको रोजीरोटीको व्यवस्था गर्नुपर्ने जिम्मेवारी उनीहरूमा छ। सरकारी निकाय भने कोरोना संक्रमणले झन भयावह अवस्था सिर्जना गर्न सक्ने भन्दै बन्द गराउनुपर्ने अवस्थामा पुगेको बताउँछन्। स्वास्थ्य मापदण्डलाई पूर्ण कार्यान्वयन गर्ने वातावरण बनेमा र जनचेतना जगाउन सकिएमा यसलाई बिस्तारै निरन्तरता दिन सकिने नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृतको भनाइ छ। प्रोटोकल फलो गर्ने वातावरण कसरी बनाउने होइन। अब गभर्मेन्टले यस्तो गर्दाखेरि मैले अब फलो गरिनँ भने फेरि पुनः खोलेर फेरि बन्द नि गर्न सक्छ भन्ने खालको यदि सबैलाई डर त्रास भयो भने मान्छेले फलो गर्न सुरु गर्छ। त्यही भएर मलाई लाग्छ अब यसलाई स्लोली जनजागरणको रूपमा चाहिँ अगाडि लिएर आउनु पऱ्यो। जनजनलाई थाहा हुनु पऱ्यो मैले यो चिज गर्नै पर्छ भनेर होइन। त्यो अगाडि बढाउन सक्यो भने त्यसले चाहिँ पोजिटिभली अगाडि जाला र खोल्यो भने त्यसलाई बन्द गर्न नपर्ला। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि सरकारले सञ्चालन गर्न दिएको भए पनि यति बेला रेस्टुरेन्ट तथा होटलमा बसेर खान रोक लगाइएको छ।
तर यो महामारीले धेरै ठूलो क्षति मुलुकको होटल क्षेत्रलाई पुर्याएको भन्दै सुरक्षित मापदण्ड अपनाएर र अहिलेको महामारीबाट कसैलाई पनि असर नपर्ने गरी व्यवसाय सञ्चालन गर्न पाउनु पक्षमा व्यवसायी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। लमजुङमा केन्द्रीय सरकार र प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 का लागि पठाएको 2 अर्ब 22 करोड 22 लाख 20 हजार रुपैयाँ बजेट फ्रिज भएको छ। लमजुङलाई केन्द्रीय सरकार र प्रदेश सरकारबाट कुल 8 अर्ब 90 करोड 54 लाख 1 हजार बजेट प्राप्त भएको कोष तथा लेखा नियन्त्रक कार्यालय लमजुङका प्रमुख भगवान प्रसाद उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार प्राप्त भएको रकम मध्ये 2 अर्ब 22 करोड 22 लाख 20 हजार रुपैयाँ फ्रिज भएको हो। 4 अर्ब 8 अर्ब 90 करोडको बजेट प्राप्त भएकोमा ठुलो आबको आर्थिक मसान्तसम्म भई संघतर्फ 83। लमजुङमा केन्द्रीय सरकारबाट 6 अर्ब 7 करोड 7 लाख 55 हजार रुपैयाँ बजेट प्राप्त भएको थियो भने प्रदेश सरकारबाट 2 अर्ब 83 करोड 46 लाख 46 हजार रुपैयाँ बजेट प्राप्त भएको थियो। त्यसमध्ये सङ्घबाट प्राप्त 98 करोड 25 लाख 21 हजार र प्रदेश सरकारबाट प्राप्त 1 अर्ब 23 करोड 96 लाख 90 हजार बजेट फ्रिज भएको हो। लमजुङमा गत वर्ष कुल बजेट मध्ये 75.2% रकम मात्रै खर्च भएको छ भने 24.8% फ्रिज भएको छ। कोरोना भाइरसका कारण लकडाउन भएको तथा कर्मचारीको अपर्याप्त र समयमै योजना कार्यान्वयनमा चासो नदिएका कारण जिल्लामा ठूलो बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख उप्रेतीले बताउनुभयो। कोभिड-19 को कारण चाहिँ करिब 3 महिना लकडाउन भयो र असार महिनामा आंशिक रूपमा खुलेको हुनाले आंशिक मात्रै खुलेको हुनाले चाहिँ खर्च व्यवस्था खास गरी अर्थ मन्त्रालयले केही खर्च शीर्षकहरूमा चाहिँ मितव्ययिता अवलम्बन गर्न निर्देशन गरेको र सोही अनुरूप चाहिँ केही खर्च चाहिँ कम भएको देखिन्छ, अभिलेखबाट देखिन्छ। गएको आर्थिक वर्ष 75 र 76 मा 1 अर्ब 50 करोड 90 लाख 65 हजार बजेट फ्रिज भएको थियो। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु, मृतकको संख्या 79 पुग्यो। आज थप 594 जनामा संक्रमण पुष्टि। सिन्धुपाल्चोकको लिदीमा भीषण पहिरो, 2 जनाको शव फेला, 38 जना बेपत्ता, 8 जना घाइते, 35 घरमा पूर्ण रूपमा क्षति। सत्तारूढ दल नेकपा भित्रको विवाद समाधानतर्फ उन्मुख, अध्यक्षद्वय ओली र दाहालको सहमतिमा 6 सदस्यीय कार्यदल गठन। विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड 11 लाख 7 हजार नाग्यो। 7 लाख 58 हजार बढीको मृत्यु, 1 करोड 39 लाख 55 हजार बढी निको। र आरबीलाई पेजिङ च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश, गैराती भएको खेलमा एटलेटिको माड्रिड 2-1 गोल अन्तरले पराजय। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।